So welcome back to my another video. So आज चाहिँ म हजुरलाई देखाउने छु मैले आफ्नो दशैंको शपिङ के गरेको छु अनि त्यसपछि चाहिँ मैले 3-4 दिन लगाएर दशैंको शपिङ गरेको थिए बट मैले चाहिँ मार्केट जाँदाखेरि चाहिँ भिडियो बनाउन सकिन किनकि अब त्यहाँनिर धेरै भिड थियो अनि एउटा एउटा सामान मैले एक-एक दिन गएर किनेको छु सबै एउटै दिन किनेको होइन सो यो भिडियोमा म हजुरलाई डिटेलली देखाउँछु मैले के लिएको छु र हजुरलाई कुन-कुन राम्रो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला एन्ड सबैजनालाई ह्यापी दशैं And सबैजना राम्रोसँग दशैं मनाउनु होला खुशी भएर अनि हजुरहरुको सबै मनोकामना पूरा होस् अनि सबैजनाको फ्यामिलीलाई ह्यापी दशैं मेरो तर्फबाट सो आई लभ यु ऑल एन्ड मेरो भिडियो जसले हेर्दै हुनुहुन्छ उहाँहरुलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि यो दशैंमा जति सुकै जे भए पनि सबैजनाले आफ्नो दशैं राम्रोसँग मनाउने कतिजनाको मनाउन मिल्दैन होला केही छैन अर्को वर्ष मनाउँला सँगै So yeah guys, धेरै ढिला नगरिकन भिडियो स्टार्ट गरौं एउटा एउटा कुरा देखाउँछु हजुरले राम्रोसँग ध्यान दिएर लास्टसम्म हेर्नु होला So yeah guys, स्टार्ट गरौं So यहाँ निर चाहिँ यस भित्र के छ होला म हजुरलाई देखाउँछु है फर्स्टमा मैले हजुरलाई यही नै देखाए जुन कि मलाई पहिले देखि लिन मन थियो सो इट्स अ गिम्बल सी Oh my god, मलाई चाहिँ पहिले देखि नै लिन मन थियो अनि यो चाहिँ फिक्स गरेको छैन यो पुरै नयाँ नै छ किनकि मैले किनेर लिएर यतिकै राखेको छु अब चाहिँ यसबाट नि शूट गर्छु मलाई ट्रान्जिशन सिनेमेटिक शटहरु लिनु पर्दाखेरि चाहिँ स्मूथ चाहिएको थियो सो यो पहिले देखि मलाई लिन मन थियो तर यो दशैंमा मैले टाइम निकालेर लिए अनि हजुरले देख्न सक्नुहुन्छ यो मैले पुरै फिक्स गरेको छैन So, yeah, first I will show you this and you can see it. So, I will fix it and then I will use it. And this is in the box, so I will see it very well. And this is I will see it in shopping. So, yeah. And plus, this bag mommy. Mommy bag एकदम धेरै चाहिरहेको थियो अनि यो bag चाहिँ मलाई एकदम धेरै मन पर्यो यति राम्रो छ यो यो bag यति राम्रो छ हुन त मम्मीले ठुलठुलो मम्मीहरुले ठुलठुलो bag बोक्नुहुन्छ तर मेरो मम्मीले सानो पनि रुचाउनुहुन्छ सो मैले चाहिँ यो bag अनि यो साडी चाहिँ मम्मीको लागि होप मम्मीको रियाक्सन हेर्नलाई म एकदम धेरै एक्साइटेड छु ब्लग त मैले हाल्छु नै सो त्यसमा हजुरहरुले हेर्नु होला अब मम्मी के साथ-साथ बाबा को लागि पनि केही न केही लिनु पर्यो दशैंमा घर जादै छु सो मेरो बाबा को लागि चाहिँ सिम्पल एउटा शर्ट लिएको छु हजुरले यहाँ देख्न सक्नुहुन्छ अनि यो शर्ट चाहिँ मलाई एकदम धेरै राम्रो लाग्यो के अनि बाबालाई ठीक पनि हुन्छ बाबालाई यस्तो कलर मन पनि पर्छ सो मैले चाहिँ यो बुवाको लागि लिएको छु बुवालाई थाहा छैन किनकि म कहिले पनि घर जाँदाखेरि बुवा मम्मी सबैजनाको लागि यति धेरै सामान लिएर जादिन सो यो पाली दशैंमा चाहिँ अब छोरीले यति राम्रो गरिरा चाहिँ बुवाले पनि एक्सपेक्ट त गर्नुहुन्छ सो त्यही भएर मेरो प्यारो बाबाको लागि यो लिदै छु अनि बाबालाई कस्तो लाग्छ त्यो त पछि भिडियोमा हेर्नु होला सो या अब चाहिँ यो मेरो ब्रान्डीको लागि अभियसली उलाई अहिले एकदम धेरै अस्ति नै ब्रान्डीलाई सन्चो पनि थिएन सो अब कपडा त ब्रान्डीको लागि मैले भेटाइन मैले दराज एपबाट अर्डर गर्छु भनेको दशैंपछि आउने रहेछ सो त्यो लिएर काम भएन सो यसपालि चाहिँ आई एम भेरी सरी ब्रान्डी ब्रान्डीले भिडियो त पक्कै हेर्दैन त्यै पनि ब्रान्डीको लागि चाहिँ खानेकुरा लिएको छु यो यसमा चाहिँ यसको खानेकुरा छ यहाँ चाहिँ बिस्कुट छ अनि यो दुईटा लिएको छु अनि हजुरहरु चाहिँ सोचिरहनु भएको होला कि सबैको लागि देखाउनु भयो दिदीले चाहिँ के शपिङ गर्नु भएको छ टेन्सन नगर्नु म अहिले देखाउँछु सबै शपिङहरु देखाउँछु किनकि मेरो शपिङ अलि बढी छ सबैजनाको भन्दा सो लास्टमा नै देखाउँदा बेटर लाग्यो जस्तो लाग्यो यहाँसम्म जसले हेर्दै हुनुहुन्छ आई लभ यु गाइस एन्ड अब चाहिँ म आफै पनि एक्साइटेड छु हजुरहरुलाई मेरो शपिङ देखाउनको लागि एन्ड या हजुरहरुलाई भिडियो कस्तो लाग्यो कमेन्ट गरेर लाइक गर्न नबिर्सिनु होला अनि अब चाहिँ सबै कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनु होला फर्स्ट अफ अल कि हजुरलाई कस्तो लाग्यो यो सबै शपिङहरुमा कुन कुरा बेस्ट लाग्यो त्यो चाहिँ कमेन्टमा भन्दिनु होला सो यो चाहिँ मैले लिएको थिए यो चाहिँ अहिले एकदम धेरै मार्केटमा चलिरहेको रहेछ। जताततै यस्तै देखेको थिएँ, सो मलाई नि दिन मन लाग्यो। यो माथिको चाहिँ शर्ट हो अनि यो तलको चाहिँ प्यान्ट हो। हुन चाहिँ यो दुईटा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट लिएको भएर चाहिँ यसको हल्का कलर डिफ्रेन्ट छ। यो हल्का धेरै नै व्हाइट छ, मतलब एकदम ब्राइटमा, अनि यो चाहिँ हल्का ठिक्कको छ। सो यो दुईटा चाहिँ मैले लिएको थिएँ, मलाई एकदम धेरै राम्रो लाग्यो। यो मैले कहिले लगाउँछु थाहा छैन, तर यहाँ शपिङ गर्न जाँदाखेरि चाहिँ मैले देखेँ यसको क्वालिटी पनि एकदम धेरै राम्रो छ। नर्मली यतिकै भित्र टी सर्ट लगाएर लगाउँदा नि हुन्छ। हजुरलाई कस्तो लाग्यो? अनि अब यो चाहिँ मैले लिएको थिएँ, यो चाहिँ घर बस्दा लगाउने कपडा हो हुन चाहिँ, तर यो चाहिँ सेटमै रहेछ। माथि चाहिँ भेस्ट जस्तो छ अनि तल चाहिँ सुरुवाल छ हैन। सो यो पनि मलाई एकदम धेरै राम्रो लाग्यो कि लाइक घर बस्दा चाहिँ यस्तो सेटको कपडाहरू मैले देखेको थिइनँ। सो मलाई यो देखेपछि चाहिँ लिन मन लाग्यो, यो नि मैले लिएको छु। अनि प्लस दिस इज माई फेभरेट वान, जुन मैले सप मतलब किनेको थिएँ। यो चाहिँ अम्ब्रेला हो हैन, अनि यो कलर कति मिठो छ। सी यो डिजाइन यस्तो छ। यसको चाहिँ यो माथिको चाहिँ कुर्ती भयो अनि त्यसपछि यो तल सुरुवाल अनि त्यसपछि यसको सल चाहिँ सेट नै हो। सो मलाई चाहिँ एकदम धेरै राम्रो लागेर लिएको, किनकि कुर्ताहरू मैले लगाइरहेको हुन्छु, लेहङ्गा मैले अहिलेसम्म लगाएको छैन, लाइक आफैले किनेर। सो अम्ब्रेला चाहिँ मैले अहिलेसम्म ट्राई गरेको थिइनँ, सो अवश्य ट्राई गर्नु पर्ला यो पाली। सो यसको डिजाइनहरु पनि एकदम राम्रो छ र मैले दसैँको दिन लगाउँछु कि दसैँ पछि लगाउँछु, दसैँभन्दा अगाडि लगाउँछु थाहा छैन, तर यो चाहिँ मैले स्पेशली दसैँको लागि भनेरै लिएको हो कि दसैँमा मलाई लगाउनु नै छ। सो मलाई चाहिँ एकदम धेरै मन परेर लिएको। सो हजुरहरूलाई कस्तो लाग्यो त्यो पनि भन्नु होला। एन्ड दिस इज माई फेभरेट गाउन, मैले जुन दसैँको लागि किनेको हो। यो गाउन यति हेभी छ कि मैले एउटा हातमा बोक्दाखेरि मेरो हात दुखिरहेको छ। अनि यो चाहिँ एक्चुअली यही नै किन्ने भनेर चाहिँ हामी गएको होइन, हामी सपिङ गर्न जाँदाखेरि चाहिँ मैले यो देखेँ। लिटरली यति राम्रो हुन्छ नि, त्यो बाहिर राख्दाखेरि नि यति राम्रो लागेर मैले चाहिँ यो किनेको हो। मसँग ब्ल्याक कलरको गाउन अलरेडी छ, जुन हजुरहरूले देख्नुभएको होला मैले भिडियोमा लगाएको, तर मलाई चाहिँ रेड कलरको ड्रेस लिनु थियो, जुन कि दसैँमा लगाउनको लागि। मैले कुर्ती त ग्रीन कलरको लिएको थिएँ, तर मलाई चाहिँ रेड कलरको चाहिरहेको थियो। सो यो रेड कलर भन्न मिल्दैन, यो चाहिँ मरुन कलर हो। तर यसको डिजाइन अनि यसको लेन्थ कस्तो राम्रो छ, एकदम हुन्छ नि लाइक यो लगाएपछि मलाई चाहिँ यस्तो फिल हुन्छ कि म प्रिन्सेस देखिरहेको छु। मैले ट्राई पनि गरेको छु होइन। सो या दिस इज माई दसैँको एक्चुअल, यो हो मेरो दसैँको ड्रेस, दसैँको दिनमा लगाउने। सो हजुरहरूले देख्नु नै भयो यो कस्तो देखिन्छ गाउन भनेर डिटेली। सो एन्ड दिस इज माई ब्याग, मैले नयाँ ब्याग लिएको। मसँग ब्याग त एकदम धेरै छ, व्हाइट कलरको छ, येल्लो छ, ग्रिन छ, धेरै कलरको छ, बट मैले चाहिँ यो अलिक नयाँ टाइपमा देखेँ। अनि त्यही त हो नि, अब सामानहरू युज गर्दै गयो अनि त्यो पुरानो लाग्छ। सो यो चाहिँ मैले मम्मीको ब्याग लिँदाखेरि त्यही पसलबाट यो ब्याग लिएको अनि मिलाएर पनि दिनुभयो। सो यो चाहिँ मलाई एकदम धेरै राम्रो लाग्यो। दिस इज माई दसैँ ब्याग। यसमा पैसा हाल्ने टन्ने दसैँमा। एन्ड दसैँमा कपडा किनेपछि त जुत्ता पनि चाहियो नि होइन। सो यो मेरो दसैँको जुत्ता हो, यो लगाएर म दसैँमा घुमी गर्छु। अनि कुर्ता र त्यो गाउनको लागि चाहिँ मसँग अलरेडी धेरै नै स्यान्डलहरू छ, लाइक 2-3 वटा स्यान्डलहरू मसँग अलरेडी छ। सो स्यान्डल्स धेरै लगाइदिएन, सो किनेर के फाइदा भनेर मैले यस्तो खालको सुज लिएको छु। अनि त्यसको साथसाथै मैले यहाँनिर लिएको छु यो स्लिपर्स, जुन कि अहिले एकदम धेरै ट्रेन्डिङमा चलिरहेको छ। अनि मैले पनि एकदम धेरै मार्केटमा खालि यस्तै खालको देखेँ। सो मैले पनि एउटा त लिगम न, बाहिर हिँड्दाखेरि कति सुज मात्र लगाएर हिँड्ने भनेर मैले यस्तो खालको कहिले ट्राई गरेको छैन कि, जहिले पनि यस्तै खालको सुज लगाएर हिँड्छु। सो त्यही भएर मैले यो दुईवटा चाहिँ दसैँको लागि लिएको। कस्तो छ? अनि झोला खोल्दै जाँदाखेरि यो एक्स्ट्रा सामानहरू रहेछ, लाइक यो चाहिँ सक्सहरू लिएको थिएँ मैले नयाँ, दसैँको लागि लिएको होइन, तर यो मलाई चाहिरहेको थियो त्यही भएर लिएको। अनि यहाँनिर चाहिँ यो चस्मा छ, बेल्ट छ। सो यो चाहिँ मलाई चाहिएको भएर चाहिँ मैले लिएको हो। सबै यस्तो नसोच्नुहोस् कि दसैँको लागि नै सुस्मिताले यति धेरै सपिङ गरेको हो भनेर, नर्मल डेजको लागि पनि हो। सो यो चाहिँ झोलाबाट भेटेँ मैले। सो गाइज आई थिङ्क मेरो दसैँको सपिङ यति नै होला सायद, किनकि मैले धेरै कुरा किनेको थिएँ, मलाई याद पनि आइरहेको छैन, मैले झोलाहरू पनि कता कता राखेँ। सो आई थिङ्क मेरो यति नै होला सपिङ। ए होइन साच्चै मैले त ज्वेलरीजहरु देखाउने बिर्से जुन मैले जुन ड्रेसहरु लिएको छु त्यसको लागि ज्वेलरीज पनि अझन छानी छानी लिएको छु सबै ड्रेसहरुको लागि सो म हजुरलाई देखाउँछु है त सी यो मैले चाहिँ यो एयरिङ लिएको मैले चाहिँ कुर्ताको लागि हुन चाहिँ मैले दुईटा लिएको छु किनकि मलाई लास्टै कन्फ्युज भयो त्यो ग्रीन कलरको कुर्तामा कति ग्रीन कलरको एयरिङ लिनु ग्रीन कलरको भयो भने अरु अरु कुर्ताहरुमा लगाउने मिल्दैन अनि सौंदा नि सौंदैन सो मैले यो पाली चाहिँ यस्तो खालको लिएको छु अनि सायद यो दुईटा मध्ये एउटा त मैले लगाउँछु एउटा एक्स्ट्रा रहन्छ जुन मैले अरु अरुमा युज गर्दा नि भइहाल्छ या फेरि डिफरेंट डिफरेंट लगाउँदाखेरि पनि मिल्छ So यो दुईटा चाहिँ मलाई एकदम धेरै नै मन पर्यो मैले लिएको हो एन्ड अहिले सम्मको सबैभन्दा मेरो फेभरेट जुन लगाउनलाई म यति धेरै एक्साइटेड छु सो त्यो हो दिस वान सरी उल्टो भएछ दिस वान सो यो चाहिँ सेट हो यो एयरिङ हो अनि त्यसपछि यो चाहिँ घाटीमा लगाउनलाई अनि यो चाहिँ कुन ड्रेसको लागि हो भनेर हजुरले देख्नेबित्तिकै थाहा पाउनु भयो होला यो चाहिँ मेरो रेड कलर को गाउन को लागि मैले यो लिएको एन्ड दिस वान इज सो ब्यूटीफुल यति राम्रो छ लिटरली यो हजुरले भिडियोमा जस्तो देख्नुहुन्छ हैन रियलमा त्यो भन्दा पनि राम्रो छ मैले एक्सपेक्ट गरेको थिन कि मैले जस्तो कलर को गाउन लिन्छु त्यही कलर को मैले यस्तो राम्रो सेट पाउँछु भनेर सो मैले चाहिँ आफूलाई चाहिँ लकी नै माने कि मैले यस्तो सेट पाए जुन कि एकदम गाउन पनि सेम सेट पनि सेम So I'm so excited यो लगाउनको लागि दशैंमा हजुरलाई सेट कस्तो लाग्यो हजुरलाई पनि मन पर्यो होला पक्कै मलाई थाहा छ एन्ड सबै सकिसकेपछि चाहिँ सबैभन्दा लास्टमा म हजुरलाई के देखाउन चाहन्छु भन्दाखेरि यो रिङ चाहिँ एकदम धेरै राम्रो छ मैले चाहिँ गाउनमा लगाउनको लागि लिएको हो यो दुईटा चाहिँ सेट नै हो यो दुईटा छ हैन यो चाहिँ सेट नै हो यो मेरो हातमा ठिक्क हुन्छ के तर यो पनि मैले लिएको थिए त्यतिखेर मैले किन्दाखेरि चाहिँ यो ट्राई गरेर नै लिएको तर पछि चाहिँ मलाई कस्तो लूज जस्तो लाग्यो हैन यो वाला चाहिँ यसमा पनि दुईटा छ कि एउटा छ दुईटा छ सायद सो यो पनि मलाई एकदम धेरै मन परेर लिएको तर दिस वान इज सो प्रिटी यति राम्रो छ एन्ड मेरो दशैंको शपिङ भनेको चाहिँ यति नै हो मैले एक्स्ट्रा कुराहरु पनि एकदम धेरै लिएको छु तर सबै कुरा अब त्यसको भिडियो म पछि बनाउँछु किनकि त्यो अहिले युज गर्ने सामानहरु हैन सो अहिलेको लागि चाहिँ यति हो मेरो दशैंको शपिङ हजुरले आफ्नो दशैंको लागि के किन्नु भयो त्यो नि कमेन्ट गर्नु होला र मेरो दशैं शपिङ मध्ये हजुरलाई कुन चाहिँ राम्रो लाग्यो त्यो पनि कमेन्ट गर्नु होला सो आउने दिनमा यस्तै खालको नयाँ नयाँ भिडियोजहरु लिएर आउनेछु त्यसको लागि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु र भिडियोलाई लाइक गरेर नि जानु होला सो या गाइज आउने दिनमा यस्तै खालको नयाँ नयाँ शपिङ भिडियो ब्लग च्यालेन्जहरु यो च्यानलमा हजुरले देख्न सक्नुहुन्छ सो तबसम्मको लागि बाई सबैजनालाई ह्यापी दशैं And I love you all.